सुन्दर शहरलाई यस्ता होर्डिङबोर्डहरूले चाहिँ कुरूप बनाइरहेको छ, दृश्य प्रदूषण गरिरहेको छ। यस त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले भनेअनुसार चाहिँ यो सबै मापदण्ड विपरीत होर्डिङबोर्डहरू चाहिँ हट्छ। नटेरेको देखिन्छ, तर नटेरेको त अब सुखै छैन नि। कहिलेसम्म नटेरिने त, कहिलेसम्म नटेरिने, कहिलेसम्म आफ्नो साम्राज्य आफैले लिइरहने यस्तो कुराहरूमा, नचाहिँदो कुराहरूमा अल्टेरी गरेर त यो त सक्सेस हुँदैन। केही समयको लागि हो, सबै हामी नीति नियमको अन्डरमा हो। नीति नियम नियमभन्दा माथि त कोही पनि छैन। उहाँहरूले साथ नदिएर सुख हुन्छ कि साथ दिनुहुन्छ कि सजायको भागी हुन्छ, दण्ड जरिवानाको भागी हुनुहुन्छ। कहिलेसम्म साथ नदिने, कहिलेसम्म चाहिँ मनोमानी गर्ने, यो कुराहरू त एउटा सीमा सकिसक्यो क्या। अब त अति भएको छ। दर्शकहरू, भरतपुर महानगरपालिकाले आफ्नो नगर क्षेत्रभित्रको प्रमुख बजारहरूमा राखिएका अव्यवस्थित मापदण्ड विपरीत ठुल्ठुला होर्डिङ बोर्डहरू हटाउनका लागि नगर प्रहरी परिचालन गरेको छ। यो चाहिँ नारायणगढ बजारको शहीद चोकमा छु म अहिले। शहीद चोकको दायाँ बायाँ सबै ठुल्ठुला घरहरूमा हेर्ने हो भने घरभन्दा ठुल्ठुला होर्डिङ बोर्ड देखिन्छ। यहाँ होर्डिङ बोर्डले यो बजार क्षेत्रलाई अत्यन्तै कुरूप बनाइरहेको परिस्थिति थियो र अहिले नारायणगढ बजार क्षेत्रका सबै होर्डिङ बोर्ड हटाउने गरी महानगरपालिकाका नगर प्रहरीहरू बजार क्षेत्रमा परिचालन भएका छन्। यो नारायणगढ बजार चितवनको एउटा गौरव र गरिमामय बजारको रूपमा लिइन्छ, किनभने नारायणगढ बजार आउनेहरू चितवनको परिचय देख्न चाहन्छन्। यो देशकै एउटा मध्य भागमा पर्ने नारायणगढ बजार कुरूप देखियो, अव्यवस्थित देखियो भने समग्र चितवन नै अव्यवस्थित छ भन्ने एक खालको भान हुन्छ। त्यस अर्थमा पनि भरतपुर महानगरपालिकाले यो बजारलाई सुन्दर बजार, यो बजारलाई नमुना बजारको रूपमा विकास गर्न चाहन्छ। पहिला यो सडक पेटीहरूमा यत्र तत्र ससानादेखि एउटा राम्रै खालका ठेलाहरूले भरिएका हुन्थे, जता पाए त्यतै पार्किङ भएका हुन्थे र जहाँ पाए त्यहीँ मान्छेहरूले व्यापार व्यवसाय गरिरहन्थे। तर यति बेला भरतपुर महानगरपालिकाले यो क्षेत्रलाई अब यो राजमार्ग क्षेत्रका मुख्य पेटीहरूमा यो फुटवेमा फुटपाथमा चाहिँ बजार गर्न नदिने, यहाँ चाहिँ कुनै पनि खालका फुटपाथ मेला लाग्न नदिने गरी यति बेला सबै ठाउँमा चाहिँ यी फुटपाथहरू सहजै देख्न पाइँदैन। त्यस अर्थमा पनि भरतपुर महानगरपालिकाले यो बजारलाई सुन्दर बनाउने यो अभियान यति बेला तीव्र पारेको छ र अहिले नगर प्रहरीहरू आइपुगेका छन्। यी ठुल्ठुला होर्डिङ बोर्डहरू यहाँबाट चाहिँ सबै हटाउने, दसैँभन्दा अगाडि नै यो बजारलाई सुन्दर बनाउने, यी मापदण्ड विपरीत भएका र महानगरपालिकामा अनुमति चाहिँ नलिकन राखिएका बोर्डहरूलाई हटाउने गरी महानगरका नगर प्रहरीहरू परिचालित भएका छन्। अब सुन है, आज हामीले काम गर्यौँ भने यो दुईवटा बोर्ड हो। अब हिजो काम गरेकोलाई थाहा छ, तिमीहरू नयाँ छौ, पहिला काम गरिरहेको छौ। सुरक्षालाई एकदम ध्यान दिने होइन, सबभन्दा माथि आफ्नो सुरक्षालाई, पर्सनल सुरक्षा सेफ्टीलाई ख्याल राख्ने अनि बिस्तारै फाल्ने, हतार गर्नु पर्दैन। अनि चाहिँ यो हामी चाहिँ बिस्तारै यो दुईवटा बोर्ड फाल्छौँ। आज माथिको यो एउटा ग्लोबल भिलेज, एउटा अल गार्ड पहिला ठुलो फालौँ अनि त्यसपछि यो सानो सानोको सोधेर गरौँला। त्यो राजस्वको सरहरू आइरहेको छ, हामी चढ्यो हुन्छ अब माथि जाउँ। राम्रोसँग सुरक्षालाई ध्यान देऊ, हतार गर्नु पर्दैन, बिस्तारै गर। हाम्रो राजस्वको सर र इन्जिनियर साहब पनि आउनु भएको छ भर्खरै, राजस्वको अधिकृत अनि इन्जिनियर, टेक्निकल कुराहरू इन्जिनियर साहबले हेर्नुहुन्छ नापजाप। त्यसपछि राजस्व सम्बन्धित हाम्रो महानगरको राजस्व, यो राजस्वसँग सम्बन्धित छ यो बोर्डहरू, अनि हामी सबै संयुक्त रूपमा यो काम गरिरहेको छौँ। अहिले यो करिब करिब एक हप्ता भइसक्यो यो अभियानमा हामी छौँ। माथि नै जाउँ, कहाँबाट जान्छ माथि जाने, यताबाट कि सजिलो छ आजको ठाउँ, अलिकति हिजोको धेरै अप्ठ्यारो थियो।
ल बिस्तारै गर। तार छ है त ल। अब यो बोर्डमा चढ्नु पर्यो पहिला। यो उत्तो पल्लो बोर्ड छैन, यो दुईवटा बोर्ड छ। पहिला माथिबाट लक खुस्काउने, अनि तलबाट तान्ने, आफै आइहाल्छ यो। सुरक्षालाई ख्याल राख। बोर्डहरू छ, अलिकति विचार गरेर चढ्नु पर्यो। माथि चढ्नु जानेको दुईजना माथि जाऊ, अनि तलबाट माथिबाट लक खुस्काउने बित्तिकै तल आइहाल्छ यो। ल दुईवटा चढ्न जानेको मात्रै चढ है। यादव जान्न जाने छ यादव, अति जाने छ नि अति चढ। लोक त राम्रोसँग चढ्छ मलाई थाहा छ। यो पनि ठुलो छ होला हिसाब। यो बोर्ड पनि मापदण्डभन्दा विपरीतै छ, किनभने 20-30 भने 20-10 भने धेरै सबै ठुलो छ। यो पनि निकाल्दैन, पहिला यो दुईवटा निकालौँ नि। बिस्तारै जाऊ है, सुरक्षालाई ख्याल राख। पहिला माथिको लक खुस्काउनु पर्छ, अनि तलबाट सर आइहाल्छ। लोक चढिसक्यो। हो सेफ्टी है, सेफ्टी। आफ्नो सुरक्षालाई ख्याल राख पहिला। त्यो उक्काइदियो पनि हुन्छ होला, त्यो गम लगाएको छ। ठुलो धेरै ठुलो छ नि, यो पनि ठुलो छ जस्तो लाग्छ रमेश सर। यो पनि ठुलो छ, यो पनि ठुलो छ। यो जाने मेरो ठुलो छ, यो निकाल्दै घामै छैन। यो पनि ठुलो छ, यो अब उताबाट तान्नुपर्छ पछाडि। हो छ तान्दै गर, तान्दै गर, यो फाल्दै। ल पहिला काटेर काटेपछि सर्लक आइहाल्छ त तल। बिस्तार बिस्तार है, आफू अडेर पहिला सुरक्षालाई ध्यान देऊ। व्यक्तिगत पर्सनल सेफ्टी पहिला। फेरि अप्ठ्यारो हुन्छ, झुकिन्छ क्या कहिले काहीँ काम गर्दाखेरि। सुरक्षालाई त कम्प्लिट विचार गर्नुपर्ने हुन्छ। फेरि यसलाई खाली हुन्छ यसरी साहब जोगिनु है, है साहब जोगिएर गर्नु। आफू झोक्क भएर मात्रै इजाले छैन कि। फोटो अक्सफोर्डको हटायो, एउटा एउटा यो अक्सफोर्डको हटायो। यस्तै किसिमको हजुर गऱ्यो भने पहिला हिजो अस्ति हटाएकोमा चाहिँ यो धेरै जस्तो सेन्ट्रल कलेजको, अनि नेक्स्ट स्टप भन्ने यो जापान अस्ट्रेलिया जाने बढी होर्डिङ बोर्डहरू, यस्ता किसिमको होर्डिङ बोर्डहरू बढी छ। मापदण्ड विपरीत र जो महानगरमा दर्ता भएको छैन आफू खुसिराखेको छ, र जुन राख्नु मिल्दैन, जस्तै यो तपाईँहरूको हाइवेमा ठ्याक्कै यो फ्ल्याक्सहरू राख्नु पर्दैन, मिल्दैन। स्वीकृति लिए पनि हाइवेमा राख्ने भनेको चाहिँ डिजिटल बोर्डहरू हो। यो कुरूपता यो सहरको चाहिँ सुन्दर सहर बनिरहेको छ अहिले। यो सुन्दर सहरलाई यस्ता होर्डिङ बोर्डहरूले चाहिँ कुरूप बनाइरहेको छ, दृश्य प्रदूषण गरिरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले भनेअनुसार चाहिँ यो सबै मापदण्ड विपरीतका होर्डिङ बोर्डहरू चाहिँ हट्छ, तर केही समय लाग्छ, समयलाई प्रतीक्षा गर्नुहोस्। हट्न चाहिँ हट्छ, पक्का हट्छ। धन्यवाद, नमस्ते, गुड मर्निङ। हामी भरतपुर महानगरपालिकाबाट अहिले जुन यो होर्डिङ बोर्डहरू बजारमा यत्र होर्डिङ बोर्डहरू यो दृश्य प्रदूषण गरिरहेको छ, यो दृश्य प्रदूषणमा पर्छ। यो होर्डिङ बोर्डहरू के छ भने दुई तिनवटा कुराहरू छ यसमा। एउटा महानगरको यसको स्वीकृति नै लिएको छैन उनीहरूले, बिना स्वीकृति होर्डिङ बोर्ड राखेको छ। अर्को
मापदण्ड विपरीत गर्छ जम्मा मापदण्डमा कति हुन्छ भने 20x30 मात्रै हुन्छ होर्डिङ बोर्ड त्यही पनि मेन हाइवेमा फ्लेक्सहरू राख्न पाइनँ डिजिटल बोर्डहरू राख्ने हो यसले सहरको कुरूपता बिगारिरहेको र यो मापदण्ड विपरीतका बिना स्वीकृतिका होर्डिङ बोर्डहरू हटाउनुपर्छ भन्ने अभियानमा महानगरपालिका छ र त्यही अभियानलाई निरन्तरता दिन महानगर प्रहरी अहिले काम गरिरहेछ विगत 7 दिनदेखि हामी यो अभियानमा छौँ गरिरहेछौँ र जति पनि यो अव्यवस्थित रूपमा होर्डिङ बोर्डहरू राखिएको छ सडक किनारमा त्यो सबै होर्डिङ बोर्डहरू चाहिँ हामी महानगर प्रहरीले हटाउने प्रोसेसमा छौँ हटाउँछौँ यो बजार क्षेत्रमा भएका अव्यवस्थित होर्डिङ बोर्ड जो चाहिँ दर्ता भएको छैन महानगरमा हजुर सबै हट्छ हट्छ यो मापदण्ड विपरीत र जो महानगरमा दर्ता भएको छैन आफू खुसिराखेको छ र जुन राख्न मिल्दैन जस्तै यो तपाईँहरूको हाइवेमा ठ्याक्कै यो फ्ल्याक्सहरू राख्नु पर्दैन मिल्दैन स्वीकृति लिए पनि हाइवेमा राख्ने भनेको चाहिँ डिजिटल बोर्डहरू हो यो कुरूपता यो सहरको चाहिँ यो सुन्दर सहर बनिरहेको छ अहिले यो सुन्दर सहरलाई यस्ता होर्डिङ बोर्डहरूले चाहिँ कुरूप बनाइरहेको छ दृश्य प्रदूषण गरिरहेको छ यस त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले भनेअनुसार चाहिँ यो सबै मापदण्ड विपरीतका होर्डिङ बोर्डहरू चाहिँ हट्छ तर केही समय लाग्छ समयलाई प्रतीक्षा गर्नुहोस् हट्न चाहिँ हट्छ पक्का हट्छ अब यो होर्डिङ बोर्ड राख्ने एउटा ठुल्ठुलो कम्पनी छ कि हजुर जसले चाहिँ बजार क्षेत्रमा साम्राज्य नै खडा गरेर बसेको छ ऊ त्यो माथिको होर्डिङ बोर्ड हेर्नु त्यो लगायतका बजार क्षेत्रमा यस्ता थुप्रै होर्डिङ बोर्ड छ ती सबै हट्छ त भने यो हट्छ क्या पहिला हामी चाहिँ यो फ्लेक्सहरू होर्डिङ बोर्डहरू हटाउँछौँ दोस्रो चरणमा तपाईँले जुन अघि देखाउनु भएको छ नि त्यो बोर्डहरू यो माथिका बोर्डहरू यो बोर्डलाई नै हामीले बेसी बेला फाल्ने योजनामा छौँ दोस्रो चरणमा चाहिँ यो होर्डिङ बोर्ड फाल्छौँ अहिले फ्लेक्स फालेका छौँ हामीले यो बोर्डै हटाइदिन्छौँ हामी यो चाहिँ हामी अब एकदम अभियानमा छौँ प्रोसेसमा छौँ हेर्दै जानु यो हट्छ पक्का हट्छ यो कति समय लाग्छ समयको त अब अलिकति टेक्निकल मेन पावर पनि चाहिन्छ यसलाई अब यो घरधनी कसको हो कि हो उहाँहरूलाई पनि भेट्न पर्ने हुन्छ एउटा आफ्नो एउटा आफ्नो स्वामित्वको हिसाबले उहाँसँग समन्वय गरिकन हामीले चाहिँ सबै कुराहरू व्यवस्थित रूपमा ब्यालेन्स गरेर हामी यो हटाउँछौँ पहिला सूचना दिनुहुन्छ यहाँले हटाउनको लागि पहिला सूचना त हामीले पहिला पनि दिएछौँ हामीले उहाँहरूले नचेरी अचेरी नै गरे हो मसँग सूचना छ हेर्नुहुन्छ भने यो 7 दिनभित्र चाहिँ यो अव्यवस्थित होर्डिङ बोर्डहरू आफै हटाउनु हुन अनुरोध गरिन्छ भनेका छौँ यदि नहटाएमा हटाउने महानगर प्रहरीले हटाउनेछ र हटाउँदा लागेको खर्च पनि सम्बन्धितबाट असुलुपर गरिनेछ भनेर हामीले चाहिँ सूचना गरेका छौँ र यसलाई माइकिङ पनि गरेका छौँ हामीले माइकिङ गरेका छौँ सूचनाहरू लिखित सूचनाहरू दिएका छौँ तैपनि उहाँहरूले चाहिँ अटेरी गरिरहेको देखिन्छ आज कस्ता कस्ताको होर्डिङ बोर्डहरू हटाउनु भयो तपाईँहरू आज हामीले यो बर्जरको हटायो एउटा एउटा यो अक्सफोर्डको हटायो यस्तै किसिमको हजुर बोर्डहरू भने पहिला हिजो अस्ति हटाएकोमा चाहिँ यो धेरै जस्तो सेन्ट्रल कलेजको अनि नेक्स्ट स्टप भन्ने यो जापान अस्ट्रेलिया जाने बोर्ड होर्डिङ बोर्डहरू यस्ता किसिमको होर्डिङ बोर्डहरू बढी छ विशेष गरी साम्राज्य छापिएका गरिरहेका चितवनको यो बजार क्षेत्रमा ठुला ठुला होर्डिङ बोर्डहरू राखेर एकदम दूषित बनाएका छन् एकदम जरुरी हो सत्य कुरा हो लेखिराख्नु भएको छ हजुर के भन्नुहुन्छ यहाँले अब उहाँहरूलाई चाहिँ उनीहरूले लेसन लर्न गर्नुपर्छ क्या सिक्नुपर्छ पाठ यो राख्न मिल्दो रहन्छ राख्यो भने महानगर प्रहरीले हटाउँदो रहेछ हटाउँदाखेरि महानगरले हटाउँदो रहेछ हटाउँदाखेरि खर्च समेत असुल उपर गर्दो रहेछ भने यो काम ठिक होइन हामीले गर्नुहुन्न भन्ने उहाँहरूले पाठ सिक्नुपर्छ खर्च भनेको खर्च चाहिँ सम्बन्धित होर्डिङ बोर्डवालाहरूले नै बेहोर्नुपर्ने भनेर चाहिँ खर्च उपर चाहिँ के भन्नुभयो तपाईँले खर्च यो हटाउँदा लागेको खर्च समेत असुल उपर गरिनेछ सम्बन्धित होर्डिङ बोर्डहरूबाट असुल उपर गरिनेछ भने कसरी हुन्छ यसको प्रक्रिया के हुन्छ होइन यो त अब हामीले पहिला सूचना पनि गरिसकेका छौँ इन्फर्मेसन दिइसकेका छौँ सूचना फालिसकेका छौँ अब सूचना अनुसार उहाँहरूले गर्नुहुन्न अगाडि गर्नुहुन्छ भने अब त्यो त स्वाभाविक रूपमा चाहिँ असुल उपर हुन्छ नि त नियममा कानुनमा भएको कुराहरू हो तर उहाँले महानगरपालिकालाई नटेरेको होइन नटेरेको देखिन्छ तर नटेरेको त अब सुखै छैन नि कहिलेसम्म नटेर्ने त कहिलेसम्म नटेर्ने कहिलेसम्म आफ्नो साम्राज्य आफैले लिइरहने यस्तो कुराहरूमा नचाहिँदो कुराहरूमा अटेरी गरेर त यो त सक्सेस हुँदैन केही समयको लागि हो यो चाडपर्व अहिले दसैँ अगाडि नै यी सबै बजारका यी ठुल्ठुला होर्डिङ बोर्ड भनेपछि हट्ने भयो यो हट्छ हामी नियमित छौँ बजारका मेन पहिला हामीले मेन हाइवे सडकहरू हटाउँछौँ हाइवे पछि चाहिँ अरू बजारबाट बाहिर गएका मुखे मुखे सडकहरू बजारबाट तपाईँले हटाएको ठाउँमा फेरि पुनः उहाँले होर्डिङ बोर्ड राख्नुभयो केही समयपछि राख्नुभयो भने त्यसलाई कस्तो कारवाही हुन्छ त्यो त मिल्दै मिल्दैन नि कहाँ त्यसरी एउटा हामीले हटाउँदै जाने उहाँले राख्दै जाने भन्ने त यो त नीति नियम नीति नियम विधि विधान विपरीत भयो नि त त्यो भयो भने त उहाँ स्वाभाविकै दण्ड जरिमानामा पर्नुहुन्छ नियमअनुसारको दण्ड जरिमाना राष्ट्रले गर्छ अब यो परिवारले एउटा चाहिँ यो सम्बन्धित खरबेटीले अब चाहिँ यो ठुल्ठुला होर्डिङ बोर्ड उहाँहरूको त कमाइ खाने एउटा चाहिँ यो व्यावसायिक रूपमै छ कि उहाँहरूले साथ दिनुहुन्छ त अब तपाईँहरूले साथ दिनै पर्छ नि भने सत्य कुरामा साथ नदिएर हुन्छ भने
नीति नियम विधि विधानमा चाहिँ साथ नदिएर हुन्छ र भने नीति नियम विधि विधान त सबैलाई लाग्छ सबै हामी नीति नियमको अन्डरमा हो नीति नियम नियमभन्दा माथि त कोही पनि छैन उहाँहरूले साथ नदिएर सुख हुन्छ कि साथ दिनुहुन्छ कि सजायको भागी हुन्छ दण्ड जरिवानाको भागी हुनुहुन्छ साथ दिनैपर्छ यस्तो कुराहरूमा कहिलेसम्म साथ नदिने कहिलेसम्म चाहिँ मनोमानी गर्ने यो कुराहरू त एउटा सीमा सकिसक्यो क्या अब त अति भएको छ अति भएको छ अति भएपछि हजुर हजुर त्यो छ स्वाभाविक हो हुन्छ अब उहाँ खतिको उसमा गइरहनु भएको छ